Welcome to Udhamsil Nepal. नमस्कार, मेरो नाम अशोक गौडेल र म उद्यमशील नेपालको सञ्चालक। आज हामी तपाईहरुलाई प्याकिङ मेसिनको बारेमा केही जानकारी दिन गइरहेका छौं। आउनुहोस् तपाईलाई म यस मेसिनको बारेमा केही बेसिक जानकारी दिन गइरहेको छु। यो मेसिन तपाईको स्टार्टिङमा तपाईले देख्न सक्नुहुन्छ माथि हपर लगाएको छ। हपरबाट यस मेन भाइब्रेटरमा तपाईको सामान आउँछ र यसले तपाईले कति केजी वेट गर्नुपर्ने हो त्यही अनुसार कति ग्राम, जस्तो फर एक्जाम्पल 500 ग्राम तपाईलाई प्याकिङ गर्नु छ भने 460 ग्राम चाहिँ तपाईले यसमा सेट गर्न सक्नुहुन्छ र सेकेन्डमा गएर तपाईको यो भाइब्रेटरबाट अगेन 60 ग्राम चाहिँ बाँकी रहेको तपाईको यस भाइब्रेटरले बिस्तारै भाइब्रेट गर्छ र यस वेइङ मेसिनमा तपाईको आएर अडिन्छ र वेइङ मेसिनमा तपाईको वेट पुगेपछि वेइङ मेसिनले तपाईको मटेरियललाई तल झार्छ र यस प्याकिङ मेसिनमा आउँछ र यो प्याकिङ मेसिनमा तपाईले सिग्नल देख्न सक्नुहुन्छ। यो सुट हुन्छ, यसमा चाहिँ सुटलाई चेन्ज पनि गर्न सकिन्छ। हाम्रो जस्तै 5 ग्राम देखि तपाईको 200 ग्रामको लागि एउटा सुट चाहिन्छ र 200 ग्राम देखि तपाईको फेरि माथि 1 केजी सम्म अथवा चाहिँ 50 ग्राम देखि तपाईको 1 केजी सम्मको सुट तपाईले चेन्ज गर्नुभयो भने तपाईको 5 ग्राम देखि तपाईले 1 केजी सम्म तपाईको वेट यस प्याकिङ मेसिनबाट गर्न सक्नुहुन्छ। र तपाईलाई म मेसिनको फ्रन्ट पार्ट देखाउँछु। फ्रन्ट पार्टमा तपाईले मेसिनको रोलर देख्न सक्नुहुन्छ। त्यो रोलर तपाईको यस ठाउँमा आइसकेपछि यहाँ चाहिँ तपाईको स्ट्याम्प लाग्छ। यस पार्टमा तपाईले प्रोडक्टको लेबलिङ गर्न सक्नुहुन्छ, जसमा तपाईले एमआरपी सेट गर्न सक्नुहुन्छ, वेट सेट गर्न सक्नुहुन्छ र तपाईको ब्याच कोड र म्यानुफ्याक्चरिङ डेट तपाईले सेट गर्न सक्नुहुन्छ। तपाईले अन्य किसिमको डिटेलहरु पनि तपाईले यसमा एड अन गर्न सक्नुहुन्छ। त्यसपछि हामी आउँछौँ यस फिलिङ सिस्टममा। फिलिङ सिस्टम अन्तर्गत तपाईको यसमा प्याकिङ सिल हुन्छ र प्याकिङ सिलबाट तपाईले देख्न सक्नुहुन्छ एउटा चाहिँ वान साइडबाट हुन्छ र अर्को चाहिँ तलबाट हुन्छ र तपाईले यसमा सेटिङ गरे अनुसारले सिलिङ हुन्छ र सिलिङको वेट पुगिसकेपछि तपाईको यो कटिङ भएर तल जान्छ, जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। प्रोडक्टको यसमा हाम्रो प्लास्टिक अहिले चाहिँ हामीले नन ब्रान्डेड गर्ने भएको हुनाले चाहिँ ट्रान्सपेरेन्सी राखेका छौँ। तपाईको आफ्नो ब्रान्ड यसमा हुन्छ, तपाईको ब्रान्डको डिटेल्सहरु सबै सम्पूर्ण यसमा राखेर तपाईले अगाडि काम गर्न सक्नुहुन्छ। ओके, तपाईलाई अब म नेक्स्ट पार्टमा तपाईलाई देखाउन गइरहेको छु। यो हाम्रो चाहिँ सेटिङ सिस्टम हो। यसमा तपाईले नेट वेट, बल्क वेट, यो सबै भाइब्रेट, यो सबै सेटिङ गर्न सक्नुहुन्छ र यसमा सम्पूर्ण सेटिङहरु यहाँबाट गरेर तपाईले यो होल मेसिनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। र यसमा रहेको छ अन अफ बटन, स्टार्ट अफ बटन, फ्लस बटन। फ्लस बटनले तपाईको सामान के यदि अड्क्यो भने यसबाट झार्ने काम गर्छ। यो सबै तपाईले देख्नु भएको छ सेटिङको पार्टहरु हो। यसमा तपाईले मेसिनलाई अपरेटिङ गर्नलाई कसरी स्मुथली तपाईको एक्युरेटली गर्ने भन्ने कुरा चाहिँ सेटिङ गरेर तपाईले चलाउन सक्नुहुन्छ। र सेटिङमा तपाईको सिम्पल छ, जसले पनि युज गरेर नर्मली हामीले पनि गर्न सकिन्छ र तपाईलाई यदि प्याकिङ मेसिनमा चाहिनु पर्ने सम्पूर्ण सिस्टम टेक्नोलोजीहरु र सम्पूर्ण पार्ट्सहरु र सम्पूर्ण यसको लागि काम गर्दाखेरि तपाईले तल देख्न सक्नुहुन्छ। यसमा सेटिङ राखिएको छ। सेटिङमा तपाईले मेसिनलाई ओभरअल कन्ट्रोल गर्नलाई र तपाईले रिक्वायरमेन्ट अनुसार प्रोडक्ट प्याकिङ गर्नलाई काम गर्दछ। अब तपाईलाई म हामी जुन कम्पनीको अथोराइज्ड भएर नेसनली काम गरिरहेको छौं त्यस कम्पनीको बारेमा बेसिक डिटेलहरु तपाईलाई भन्न गइरहेको छु। उहाँले विगत 10 वर्षदेखि प्याकेजिङ रिलेटेड प्रोडक्टहरु म्यानुफ्याक्चरिङ गर्ने, रिसर्च गर्ने र डेभलप गर्दै आइराख्नु भएको छ र उहाँले कम्पनीमा पनि 9-10 वटा बुकहरु लेख्नु भएको छ र जुन चाहिँ अल ओभर इन्डिया पब्लिस भइसकेको छ। उहाँले विभिन्न किसिमको ट्रेनिङ प्रोग्रामहरुमा र किनोट स्पिकर भएर इन्डियाभरि नै डिफ्रेन्ट प्रोग्रामहरु गर्दै आइराख्नु भएको छ र इन्डियामा तपाईले डिफ्रेन्ट क्लाइन्टहरु हुनुहुन्छ, जुन तपाईले देख्न सक्नुहुन्छ। हिन्दुस्तान युनिलिभर, आदित्य बिर्ला ग्रुप, सेनादेखि इन्डियाको टप ब्रान्ड कम्पनीहरुसँग यस कम्पनीले काम गर्दै आइरहेको छ। र तपाईलाई यस मेसिनको बारेमा जानकारी दिँदै गर्दाखेरि यो मेसिनको वेट एक्युरेसीको बारेमा र यसले सर्टिफिकेट के पाएको छ त, यो कतिको लिगल छ यो मेसिन अथवा चाहिँ यसलाई लिगल सर्टिफाइड कतिको दिएको छ भन्ने म भन्छु। र हाम्रो यो कम्पनीले मिनिस्टर अफ कन्ज्युमर अफेयर्सबाट सर्टिफाइड छ र त्यसै गरेर WM सर्टिफिकेट पाएको छ, जुन इन्डियाको रिनाउन्ड सर्टिफिकेट पनि हो। त्यसै गरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ प्याटेन्टेड टेक्नोलोजी र यो जुन टेक्नोलोजी छ इन्डियामा मंकी प्याकेजिङ सँग छ। यस मेसिन इन्डियाको प्याटेन्ट टेक्नोलोजीमा रेजिस्टर्ड छ
र तपाईले जुन हेर्न सक्नुहुन्छ गभर्नमेन्ट अफ इन्डियाले प्याटेन्ट रजिस्टरमा दिएको छ र यो टेक्नोलोजी नयाँ छ, इनोभेटिभ छ र प्याकेजिङ मेसिनको रिलेटेड बिजनेसमा तपाईलाई धेरै नै हेल्प पुर्याउने हुन्छ। मंकी प्याकेजिङले गभर्नमेन्ट अफ इन्डियाबाट प्याटेन्ट रजिस्टर लिएको छ जुन चाहिँ यो मेसिनलाई युनिक र राम्रो खालको नयाँ टेक्नोलोजीको भन्ने प्रुभ गर्दछ। तपाईलाई म यो प्याकिङ मेसिन युज गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट पार्ट के भन्दाखेरि तपाईले प्याकिङ मेसिन युज गरिसकेपछि तपाईलाई कति मोनिटरी बेनिफिट भयो। नन मोनिटरी बेनिफिट त हुन्छ, तपाईको कामदार कम लाग्छ, तपाईलाई प्याकिङमा हाइजिन हुन्छ, तपाईको प्याकिङ एस्थेटिक राम्रो देखिन्छ। तर त्यो भन्दा अलग एउटा मोनिटरी बेनिफिट के हुन्छ, हरेक बिजनेसम्यानले त्यो कुरा हेरिरहेको हुन्छ र हाम्रो यस मंकी प्याकेजिङ मेसिनबाट तपाईलाई एक्स्ट्रा गिभ अवे भनेको मतलब तपाईलाई कति बेनिफिट भयो एक्स्ट्रा भन्ने कुरा क्याल्कुलेट गरिएको छ। तपाईले यो स्क्रिनमा हेर्न सक्नुहुन्छ जुन यो एउटा कुनै पनि इन्डियाको एउटा कम्पनीको स्याम्पल लिएको हो र यस कम्पनीले प्रत्येक महिना कति एक्स्ट्रा मटेरियल बचाउँथ्यो र त्यो हिसाबले क्याल्कुलेट गर्दाखेरि एक वर्षमा 1.32 करोड रुपियाँ उनीहरूलाई सेभिङ हुँदो रहेछ र त्यसै गरेर 5 इयर्स डाउन द लाइन हेर्नुभयो भने 6.6 करोड रुपियाँ तपाईँको सेभिङ भएको छ जुन चाहिँ प्याकिङ मेसिनले एक्युरेसी दिएर भएको हो। र हाम्रो मंकी प्याकेजिङ यो कुरामा चाहिँ तपाईँलाई एउटा ग्यारेन्टी नै काइन्ड अफ दिन्छ। यो तपाईँले प्याकिङ मेसिन गर्दै राख्नु भएको छ या गर्ने प्लान हुन्छ भने प्याकिङ मेसिन गर्दाखेरि विभिन्न किसिमका प्रब्लमहरू आउँछन्, च्यालेन्जहरू आउँछन् जुन चाहिँ यसमा यस स्क्रिनमा देखाइएको छ। एउटा चाहिँ वेटको भेरिएसन हुन्छ। वेटको भेरिएसनमा तपाईँले कहिलेकाहीँ प्याकिङ गर्दाखेरि कहिले 100 ग्रामको यदि तपाईँले एकुरेट गर्न खोज्नु भएको छ भने प्लस माइनस 5 ग्राम भन्छ, त्योभन्दा कहिलेकाहीँ 10 ग्राम 15 ग्राम 20 ग्राम एक्स्ट्रा गयो भने तपाईँलाई एभ्रिडे लाइफमा घाटा भइरहेको हुन्छ। र पोर एस्थेटिक अफ पाउचमा चाहिँ तपाईँको के छ भन्दाखेरि प्याकिङको साइज हेर्दाखेरि राम्रो भयो, आकर्षक भयो भने तपाईलाई मार्केटिङ गर्दाखेरि र प्रोडक्टहरू चुज गर्दाखेरि राम्रो कस्टमरले राम्रो रेस्पोन्स गर्छ। त्यसपछि प्याकिङ भनेको एउटा कुरा सेल्फ लाइफ बढाउनलाई पनि हो। तपाईँले केही प्रोडक्ट राख्नु भएको छ त्यो ड्यामेज नहोस्, चाँडै नबिग्रियोस् भन्नको लागि नि प्याकिङ मेसिन हामीले राख्नुपर्ने हुन्छ र प्याकिङ गर्नुपर्ने हुन्छ। र नर्मल प्याकिङ मेसिनबाट तपाईँले प्याकिङ गर्दाखेरि एक्सेसिभ लस अफ लेमिनेट हुन्छ जुन चाहिँ नर्मल प्याकिङ मेसिनमा हुन्छ। र हाम्रो यस मंकी प्याकेजिङमा तपाईलाई हरेक चिजको टेक्निकली सपोर्ट दिएको हुन्छ जसबाट तपाईँले सेटिङ गरेर यो लस अफ लेमिनेट चाहिँ तपाईँले कम गर्न सक्नुहुन्छ। त्यसपछि एम्प्टी पाउच इन चेन भयो होइन, तपाईँको डिस्प्याच गर्दाखेरि चाहिँ तपाईँको त्यसै गरेर अनेबल टु प्याक एन्ड डिस्प्याच अन टाइम तपाईँलाई चेन्ज ओभर गर्दाखेरि धेरै प्रब्लम आउँछ। नर्मल प्याकिङ मेसिनमा हाम्रोमा चाहिँ इजी छ। अनि अनहाइजेनिक प्याकिङको जुन प्रब्लम भइरहेको हुन्छ यसमा चाहिँ फुल्ली एसेस बडीको बनेको हुन्छ र अटोमेटिक भएको हुनाले तपाईँलाई ह्युमन टचको फुल्ली अटोमेटिक प्रोसेस भएको कारणले गर्दाखेरि तपाईँको प्याकिङ हाइजेनिक हुन्छ, हेल्दी हुन्छ। त्यसै गरेर वेस्टेज ड्यु टु स्पिलेज भन्छ। तपाईँ कहिलेकाहीँ प्याकिङ नर्मल प्याकिङ मेसिनमा तपाईँको के प्रब्लम आउँछ भन्दाखेरि ओभर स्पिलेज भएर तपाईँको मटेरियल वेस्ट भइरहेको हुन्छ, खेर गइरहेको हुन्छ, तपाईँको ऱ्यापर बिग्रिरहेको हुन्छ। त्यो कुरा चाहिँ हाम्रो मंकी प्याकेजिङमा एउटा सल्युसनको रूपमा लिइरहेको छ। अब म तपाईँलाई यस प्याकिङ मेसिनको सबभन्दा इम्पोर्टेन्ट पार्ट र इम्पोर्टेन्ट टपिकको बारेमा एक्सप्लेन गर्छु। र यो प्याकिङ मेसिन गर्दाखेरि हाम्रो के फिचर्सहरू छ र यो मेसिन अरू मेसिन भन्दा के कुरामा पृथक छ र यस मेसिनलाई अरू मेसिनबाट के कुराले डिफ्रेन्सिएट गर्छ भन्ने कुरा हो। र तपाईँले जुन यहाँ हेर्न सक्नुहुन्छ स्पेसल फिचर्समा यस मेसिनको पर्फेक्ट सिलिङ सिस्टम छ जसले गर्दाखेरि तपाईँको टेम्परेचर, प्रेसर र टाइममा कन्ट्रोल छ। त्यसै गरेर यो प्याकिङ मेसिन हाई स्टेनलेस स्टिलबाट बनेको हुन्छ जसले गर्दाखेरि तपाईँको सफा गर्दा यो मेसिन सजिलो हुन्छ। त्यसै गरेर आइमा क्यामेरा हुन्छ जस कारणले गर्दाखेरि तपाईँको प्याकिङ मेसिन गर्दा ब्याच कोडिङ गर्दा इजी हुन्छ र तपाईँको प्याकिङ एस्थेटिक र राम्रो आउँछ। त्यसै गरेर तपाईँको इन्डिभिजुअल सेटिङ हुन्छ यसमा। तपाईँले भर्टिकल सिलिङ गर्नुहोस्, हरिजन्टल सिलिङ, कोडिङ, ब्याचिङ, कटिङ इटिसी इन्डिभिजुअली सेटिङ गर्न मिल्छ र तपाईँको यस कारणले गर्दा प्याकिङ मेसिन तपाईँको राम्रो आउँछ र यसमा चेन्ज गर्दाखेरि तपाईँको सजिलो हुन्छ। वेइङ र लेन्सको कुरा गर्दाखेरि तपाईँले जुन यसको क्यापेसिटी हुन्छ म्याक्सिमम 10 केजीसम्म, त्यो क्यापेसिटीसम्म चाहिँ यसले इजिली क्यारी आउट गर्छ र यसमा लागेको जुन हाई क्वालिटीको वेइङ मेसिन हुन्छ त्यसले तपाईँको प्याकिङ मेसिन एक्युरेट क्यापेबल बनाउँछ।
यो हाम्रो प्याकिङ मेसिनमा मल्टी हेड सिस्टम पनि छ। यो मल्टी हेड सिस्टममा प्याकिङ गर्दाखेरि कुनै हेडलाई तपाईँले इनेबल र डिसेबल गर्न सक्नुहुन्छ। हाम्रो धेरै कस्टमरहरू जुन चाहिँ मल्टिपल प्रोडक्टमा प्याकिङ गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ चेन्ज ओभर गर्दाखेरि एकदमै फ्लेक्सिबल सिस्टम हामीले राखिदिएको छौँ। उहाँहरूले 50 ग्रामदेखि 500 ग्रामसम्मको पनि प्याक गर्न सक्नुहुन्छ। यस प्याकिङ मेसिनलाई हामीले डिफ्रेन्ट प्रोडक्टको लागि युज गर्न सकिन्छ। जुन तपाईँले इमेज हेर्न सक्नुहुन्छ, चियामा, चामल, तपाईँको पत्ताहरूमा, दालहरू, नमकिनहरू, स्न्याक्सहरू, होल स्पाइसेस, मसला, ड्राई फ्रुट्स, पास्ता, म्याक्रोनी, भम्सिल्ली, पोहा, मुरमुरा, तपाईँको नटबोल्टहरू, त्यसै गरेर प्लास्टिक गिट्टीहरू, ग्राउन्ड पाउडर, अर्ग्यानिक फर्टिलाइजरहरूदेखि लिएर तपाईँलाई त्यसै गरेर अनलिमिटेड प्रोडक्ट यस प्याकिङ मेसिनबाट गर्न सक्नुहुन्छ र हामीले यसको लागि सल्युसन दिएका छौँ। हस् त, धन्यवाद। तपाईँलाई यस प्याकिङ मेसिनको बारेमा अन्य कुनै जानकारी चाहिएमा हाम्रो तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।